आजको भिडियोमा हामी इन्जिनियरिङ प्रोफेसनल प्र्याक्टिस इपिबीको च्याप्टर 1, च्याप्टर 2 र च्याप्टर 3मा एक्जाममा सोध्न सक्ने एकदमै इम्पोर्टेन्ट क्वेसनहरू सल्भ गर्छौँ। फर्स्टमा च्याप्टर 1मा हेऱ्यो भने यहाँबाट हामीले म्याक्सिमम् टाइम सोध्ने भनेको हिस्ट्री अफ इन्जिनियरिङ एरा। अब हिस्ट्री अफ इन्जिनियरिङ एराको बारेमा हामीले हेऱ्यौँ भने यसमा हाम्रो तिनवटा एरा छ। एउटा भनेको हाम्रो एन्सियन्ट एरा छ, अर्को भनेको हाम्रो रेजोनेन्स एरा र अर्को भनेको हाम्रो मोडर्न एरा छ। अब एन्सियन्ट एरा भनेको एकदमै पुरानो एरा भनेको के छ भन्दाखेरि यसमा हामीले इजिप्टियन त्यसपछि हाम्रो पिरामिडहरूको कुरा भयो अनि ग्रेट वाल अफ चाइनाहरू होइन। सो हाम्रो एन्सियन्ट टाइममा के हाम्रो सिभिल इन्जिनियरिङ वर्कहरू भएको थियो होइन, कसरी डेभलप भएको थियो त्यो भनेको हाम्रो एन्सियन्ट एरामा हुन्छ। अर्लिएस्ट प्र्याक्टिस अफ सिभिल इन्जिनियरिङ बिट्विन 4000 and 2000 BC इन एन्सियन्ट इजिप्ट एन्ड मेसोपोटामिया। सो हामीले हेऱ्यौँ भने हाम्रो इन्जिनियरिङको सुरुवात भनेको सिभिल इन्जिनियरिङको अर्लिएस्ट प्र्याक्टिस चाहिँ हाम्रो 4000 and 2000 BC भइरहेको थियो एन्सियन्ट इजिप्टमा। त्यस्तै डेभलपमेन्ट अफ व्हील एन्ड सेलिङ। सो हाम्रो एन्सियन्टमा चाहिँ भनेको हाम्रो इजिप्टतिर चाहिँ के भएको छ भन्दाखेरि हाम्रो ठेलागाडाहरू चल्थ्यो नि त होइन, गाडाहरू चल्थ्यो। सो त्यसमा हाम्रो के भएको छ भन्दाखेरि व्हीलहरू चाहिँ डेभलप भएको थियो। त्यस्तै द पिरामिड अफ इजिप्ट, ग्रेट वाल अफ चाइना एन्ड ह्याङ्गिङ गार्डन अफ बेबिलियन रोमन एक्वाडक्ट। हाम्रो एन्सियन्ट पिरियडमा हामीले हेऱ्यौँ भने हाम्रो पिरामिड अफ इजिप्ट, ग्रेट वाल अफ चाइना अनि हाम्रो ह्याङ्गिङ गार्डनहरू त्यसपछि रोमन एक्वाडक्टहरू चाहिँ हाम्रो सिभिल इन्जिनियरिङको टेक्निकहरू त्यसमा युज भएको थियो। सो भनेको हाम्रो के भयो एन्सियन्ट एरा भयो। त्यस्तै नेक्स्ट भनेको हाम्रो रेजिनेन्स एरा। रेजिनेन्स एरामा डेभलपमेन्ट अफ स्टिम इन्जिन राइज टु इन्डस्ट्रियल रेभोल्युसन। सो हाम्रो रेजिनेन्स एरामा के भयो भन्दाखेरि यसमा चाहिँ स्टिम इन्जिनहरू डेभलप भयो, जसले गर्दाखेरि हाम्रो के भयो भन्दाखेरि हाम्रो इन्डस्ट्रियल चाहिँ रेभोल्युसन चाहिँ आएको थियो। साइन्स एन्ड म्याथमेटिक्स वेयर एप्लाइड इन टर्म्स अफ इन्जिनियरिङ। सो यसमा के भएको छ भन्दाखेरि हाम्रो साइन्स एन्ड म्याथलाई चाहिँ एज अ इन्जिनियरिङ चाहिँ एप्लाई गरेको थियो रेजिनेन्स एरामा। र अर्को भनेको हाम्रो मोडर्न एरा। मोडर्न एरा भनेको हाम्रो अहिलेको एरा। सो यसमा हाम्रो के भयो भन्दाखेरि स्पेस स्टेसनहरू डेभलप भयो, इनोभेसन अफ द एरोप्लेन, त्यसपछि कम्प्युटर टेक्नोलोजी, इलेक्ट्रोनिक मोटर, आर्टिफिसियल इन्टेलिजेन्स। हाम्रो मोडर्न एरामा चाहिँ के भयो भन्दाखेरि हाम्रो स्पेस स्टेसनहरू बन्यो, त्यसपछि एरोप्लेनहरू बन्यो, कम्प्युटर टेक्नोलोजीहरू बन्यो होइन। सो हाम्रो इलेक्ट्रोनिक मोटरहरू होइन, आर्टिफिसियल इन्टेलिजेन्सहरू, सो यिनीहरू चाहिँ हाम्रो के भयो भन्दाखेरि मोडर्न एरामा चाहिँ डेभलप भयो। त्यो भनेको हाम्रो के भयो हिस्ट्री अफ द इन्जिनियरिङ एरा भयो। अब नेक्स्ट एकदमै इम्पोर्टेन्ट क्वेसन भनेको रोल अफ इन्जिनियर इन डेभलपमेन्ट एक्टिभिटी अफ सोसाइटी। कुनै पनि सोसाइटीमा हाम्रो इन्जिनियरले डेभलपमेन्ट एक्टिभिटीमा कति रोल हुन्छ त्यसको बारेमा सोध्ने गर्छौँ। सो अब हाम्रो यसको रोल हेऱ्यौँ भने फर्स्ट भनेको हाम्रो के हुन्छ भन्दाखेरि क्रिएटिङ भिजन हुन्छ। हामीले कुनै पनि काम गर्नुभन्दा अघि हामीले त्यसको बारेमा सोच्नुपर्छ होइन। त्यो सोच्नको लागि चाहिँ हाम्रो के चाहिन्छ भन्दाखेरि इन्जिनियर चाहिन्छ। मानिलिउँ कुनै पनि गाउँमा हाम्रो अब कुनै गाउँमा हाम्रो बत्ती छैन भने त्यसमा हामीले अब हाइड्रो पावर बनाउन सोच्नको लागि के गर्नुपर्छ भन्दाखेरि अब त्यहाँ हाम्रो खोला छ कि छैन होइन। सो त्यो खोलामा हाम्रो हामीले कति हाइट मेन्टेन गर्न सक्छौँ होइन, त्यहाँ हामीले ड्याम बनाएर पानी ल्याएर हामीले इलेक्ट्रिसिटी निकाल्न सक्छौँ सक्दैनौँ। सो त्यसको बारेमा हामीले सुरुमा भिजन चाहिन्छ, सोच्ने भिजन चाहिन्छ नि त। त्यो काम चाहिँ कसले गर्छ भन्दा इन्जिनियर गर्छ। अर्को भनेको हाम्रो प्रिपेयरिङ मिसन। अब भिजन क्रिएट भइसकेपछि कुनै पनि काम गर्नको लागि, कुनै पनि मिसन गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि हामीले त्यसलाई प्रिपेरेसन गर्नुपर्छ नि। त्यो प्रिपेरेसन भनेको इन्जिनियरले गर्ने गर्छ। अर्को भनेको एक्जिक्युसन। अब हाम्रो भिजन पनि भयो, मिसन पनि भयो, त्यसमा हामी के गर्नु पऱ्यो, काम गर्नु पऱ्यो। सो काम गर्ने काम कसले गर्छ भन्दाखेरि इन्जिनियरले गर्छ। अर्को रोल भनेको मोनिटर एन्ड इभ्यालुएट। हाम्रो कामलाई मोनिटर गर्ने, इभ्यालुएट गर्नको लागि के चाहिन्छ, इन्जिनियर चाहिन्छ। र अर्को भनेको हाम्रो ट्रेन। हामीले पार्टिकुलर ठाउँमा हाम्रो डेभलपमेन्ट एक्टिभिटीहरूलाई चाहिँ ट्रेन गर्नको लागि चाहिँ के गर्छ भन्दाखेरि हामी इन्जिनियरहरू चाहिँ युज गर्छौँ। सो हाम्रो रोल अफ इन्जिनियर भनेको क्रिएटिङ भिजन, प्रिपेयरिङ मिन, एक्जिक्युसन, मोनिटर एन्ड इभ्यालुएट र हाम्रो के रहेछ भन्दाखेरि ट्रेन रहेछ। र अर्को इम्पोर्टेन्ट क्वेसन भनेको हाम्रो सोसाइटी एन्ड एलिमेन्ट अफ सोसाइटी। फर्स्टमा सोसाइटीलाई डिफाइन गरौँ। सोसाइटी इज डिराइभ फ्रम ल्याटिन वर्ड सोसियस विच मिन्स फ्रेन्डसिप। हाम्रो सोसाइटी चाहिँ ल्याटिन वर्ड सोसियस, एसओसियुएस, सोसियसबाट डिराइभ भएको थियो, जसको मिनिङ चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो फ्रेन्डसिप हुन्छ। सोसाइटी इज अ ग्रुप अफ पिपुल लिभिङ टुगेदर रिलेटेड टु इच अदर थ्रु रिलेसन्स सेयरिङ जियोग्राफिकल टेरिटोरी सब्जेक्ट टु द सेम पोलिटिकल अथोरिटी एन्ड डोमिनेन्ट कल्चरल एक्सपेक्टेसन। हाम्रो सिम्पली सोसाइटी भनेको के भन्दाखेरि सोसाइटी भनेको ग्रुप अफ पिपुल लिभिङ टुगेदर होइन। सो तिनीहरूले के गर्छ भन्दाखेरि हाम्रो एउटै हाम्रो टेरिटोरी, एउटै जियोग्राफिकल टेरिटोरी सेयर गर्छन्। त्यस्तै हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो कल्चर पनि सेम हुनसक्छ र हाम्रो के हुनसक्छ भन्दाखेरि हाम्रो पोलिटिकल रिलेसन पनि के हुनसक्छ भन्दाखेरि सेम हुनसक्छ। अब हामीले इसेन्सियल इलिमेन्ट अफ सोसाइटी हेऱ्यौँ भने हामीलाई क्वेसन सोधिरहेको हुन्छ इसेन्सियल इलिमेन्ट अफ सोसाइटी भनेको एउटा भनेको हाम्रो इन्डिभिजुअल्स। अब सोसाइटी बन्नको लागि हाम्रो इसेन्सियल इलिमेन्ट के चाहिन्छ? फर्स्टमा त हाम्रो इन्डिभिजुअल्स भनेको हाम्रो मान्छे चाहियो नि त, पिपुल्स। पिपुल्स भनेको हाम्रो के इन्डिभिजुअल्स हो। हाम्रो फर्स्ट इसेन्सियल इलिमेन्ट अफ सोसाइटी भनेको के भयो? इन्डिभिजुअल भयो। अर्को भनेको हाम्रो कल्चर। सोसाइटी बन्नको लागि के चाहिन्छ? हामीलाई कल्चर चाहिन्छ। नेक्स्ट भनेको हाम्रो इन्स्टिट्युसन। इन्स्टिट्युसनभित्र हाम्रो के पर्छ? फ्यामिली पर्छ, एजुकेसन पर्छ, गभर्मेन्ट पर्छ, रिलिजन पर्छ। सो हाम्रो थर्ड
इसेन्सियल इलिमेन्ट अफ सोसाइटी भनेको इन्स्टिट्युसन भयो. त्यस्तै अर्को भनेको हाम्रो सोसल स्ट्रक्चर. सोसल स्ट्रक्चर भनेको हाम्रो के हुन्छ, सोसल क्लासेसहरू, रोल्स, स्ट्याटस, होइन, सोसल स्ट्याटसहरू, त्यो भनेको हाम्रो सोसल स्ट्रक्चर भयो. त्यस्तै अर्को भनेको सोसल नर्म्स एन्ड ल. सोसल नर्म्स एन्ड ल भयो. र अर्को भनेको हाम्रो कम्युनिकेसन भयो. अर्को भनेको हाम्रो टेक्नोलोजी भयो. र अर्को भनेको हाम्रो इन्भाइरोमेन्ट. अब इन्भाइरोमेन्टभित्र हाम्रो के पनि भयो भन्दाखेरि हाम्रो जियोग्राफीहरूको कुरा पनि भयो इन्भाइरोमेन्टभित्र. सो हाम्रो इसेन्सियल इलिमेन्ट अफ सोसाइटी भनेको चाहिँ के हुँदो रहेछ भन्दाखेरि हाम्रो मेनली आठवटा हुँदो रहेछ, जसमा हाम्रो इन्डिभिजुअल्स, कल्चर, इन्स्टिट्युसन, सोसल स्ट्रक्चर, सोसल नर्म्स एन्ड ल, कम्युनिकेसन, टेक्नोलोजी र इन्भाइरोमेन्ट. इन्भाइरोमेन्ट भनेको हाम्रो के भयो भन्दाखेरि जियोग्राफीसँग सम्बन्धित कुरा भयो. सो यो भनेको हाम्रो के भयो भन्दाखेरि च्याप्टर वान भयो. च्याप्टर वानबाट हामीलाई प्रायः सोध्ने क्वेसन भनेको यति नै भयो. अब हामी च्याप्टर टूमा हेरौँ. च्याप्टर टूमा हामीले फर्स्टमा हामीलाई इथिक्स र मोरलको डिफ्रेन्सको बारेमा सोध्नु सक्छ, वा हाम्रो इथिक्स भनेको के हो, मोरल भनेको के हो, त्यसलाई हामी डिफाइन गर भन्न सक्छ. सो मैले सिम्पली चाहिँ डिफ्रेन्सको फर्ममा लेखिदिएको छु. सो तपाईँले यहाँबाट डेफिनेसन लेख्न सक्नुहुन्छ. फर्स्टमा इथिक्समा हेऱ्यो भने इथिक्स डिराइभ फ्रम ग्रिक वर्ड इथोस विच मिन्स क्यारेक्टर. हाम्रो इथिक्स भन्ने वर्ड, इथिक्स भन्ने वर्ड चाहिँ ग्रिक वर्डबाट डिफाइ हाम्रो डिराइभ भएको हो. ग्रिक वर्ड इथोसबाट डिराइभ भएको हो, जसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि क्यारेक्टर भन्ने हुन्छ. त्यस्तै मोरल भनेको मोरल डिराइभ फ्रम दि ल्याटिन वर्ड मोर्स, MORS, मोर्स, विच मिन्स ह्याबिट. हाम्रो मोरल भन्ने वर्ड चाहिँ ल्याटिन वर्ड मोर्सबाट डिराइभ भएको हो, जसको अर्थ चाहिँ ह्याबिट भन्ने हुन्छ. अब इथिक्समा हेऱ्यो भने वाट इज गुड एन्ड वाट इज ब्याड. इथिक्स चाहिँ के भन्ने गर्छ भन्दाखेरि वाट इज गुड एन्ड वाट इज ब्याड. इथिक्सले चाहिँ कुन कुरा ठिक छ, कुन कुरा ठिक छैन भनेर छुट्याउने गर्छ. फर इक्जाम्पल, लाई टु सेफ लाइफ. मान्नु के भयो भन्दाखेरि तपाईँको साथी चाहिँ कुनै एउटा डेन्जरमा पऱ्यो, होइन, कस्तो कन्डिसनमा पऱ्यो भन्दाखेरि तपाईँले झुट बोलिदिनु भयो भने साथीको ज्यान बच्छ, तर तपाईँले झुट बोल्नु भएन भने, ट्रुथ बोल्नु भयो भने तपाईँको साथीको चाहिँ ज्यान जान्छ. सो यसमा तपाईँले के हेर्नुहुन्छ भन्दाखेरि एज इथिक्स तपाईँको साथी भएको नाताले तपाईँले के हेर्नुहुन्छ भन्दाखेरि उसलाई चाहिँ के भन्नुहुन्छ, झुट बोलेर भयो भने बचाउनुहुन्छ नि त. सो यो भनेको हाम्रो के भयो भन्दा इथिक्स भयो. सो हाम्रो इथिक्स के हुँदो रहेछ भन्दाखेरि सिचुएसनमा डिपेन्ड हुँदो रहेछ. सिचुएसन अनुसार इथिक्स चाहिँ चेन्ज हुँदो रहेछ. सो डिपेन्ड अपन सिचुएसन. त्यस्तै मोरलमा हेऱ्यो भने वाट इज राइट अर ड्युटिज एन्ड अप्लिकेसन. सो मोरल भनेको के हो भन्दाखेरि यसले जहिले पनि ट्रुथ मात्रै भन्छ क्या, के कुरा राइट हो. सो राइटलाई मात्रै फलो गर्छ मोरलले भनेको. सो यसले के गर्छ भन्दाखेरि अलवेज टेल ट्रुथ. हाम्रो ट्रुथ के हो, ट्रुथ भन्छ. तपाईँको साथी मर्ने कन्डिसनमा छ भने पनि तपाईँले झुट बोल्नुहुन्न. मोरल अनुसार चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले साँचो चाहिँ बोल्नुपर्छ. त्यस्तै अर्को भनेको इट ह्याज मच वाइडर स्कोप. हाम्रो इथिक्सको स्कोप बढी हुन्छ भने मोरलको स्कोप चाहिँ न्यारो हुन्छ. कान्ट डिस्क्राइब इन स्टेटमेन्ट अर जनरल टर्म. हामीले इथिक्सलाई चाहिँ स्टेटमेन्ट वा जनरल टर्ममा डिस्क्राइब गर्न सकिँदैन भने मोरललाई चाहिँ इट क्यान बी डिस्क्राइब इन जनरल स्टेटमेन्ट. हामीले मोरललाई चाहिँ जनरल स्टेटमेन्टमा चाहिँ डिस्क्राइब गर्न सक्छौँ. यो भयो हाम्रो इथिक्स र मोरलको डिफ्रेन्स. तपाईँलाई इथिक्स र मोरलको डेफिनेसन सोध्यो भने पनि तपाईँले यहाँबाट लेख्न सक्नुहुन्छ. अर्को एकदमै इम्पोर्टेन्ट क्वेसन भनेको वाइ इन्जिनियरिङ इथिक्स स्टडी. हाम्रो इन्जिनियरिङ इथिक्स स्टडी पढ्नुको कारण के हो त्यो सोधिरहेको हुन्छ. सो यसको कारण भनेको के छ भन्दाखेरि हाम्रो इन्जिनियरिङ वर्कले चाहिँ के गर्छ भन्दाखेरि लार्ज इम्प्याक्ट सोसाइटी. हामीले कुनै पनि इन्जिनियरिङ काम गर्यो भने त्यसले के गर्छ भन्दाखेरि लार्जली सोसाइटीलाई चाहिँ इम्प्याक्ट गर्छ, होइन. मानि तपाईँले अब हाइड्रो पावर बनाउनु भयो, होइन, कुनै बिल्डिङ बनाउनु भयो, होइन, कुनै अब हाम्रो प्रोजेक्टहरू तपाईँले आफ्नो सोसाइटीमा गर्नुभयो भने त्यसले के गर्छ भन्दाखेरि हाम्रो सोसाइटीलाई त इम्प्याक्ट पार्छ नि त. एडभर्स पनि हुनसक्छ, बेनिफिसियल पनि हुन्छ, राम्रो इम्प्याक्ट पनि गर्न सक्छ, नराम्रो इम्प्याक्ट पनि गर्न सक्छ, इम्प्याक्ट पार्छ नि त. सो हाम्रो इन्जिनियरिङ वर्कले के गर्छ भन्दाखेरि लार्ज इम्प्याक्ट सोसाइटी. सो अब सोसाइटीमा हाम्रो के हुनु भयो, सोसाइटीमा के कुरालाई इम्प्याक्ट गर्न सक्छ, पब्लिक हेल्थलाई इम्प्याक्ट गर्न सक्छ, सेफ्टीलाई इम्प्याक्ट गर्न सक्छ, पोलिसीलाई इम्प्याक्ट गर्न सक्छ, त्यसपछि इन्फ्लुएन्स बिजनेसहरूलाई चाहिँ इम्प्याक्ट गर्न सक्छ, होइन, इन्जिनियरिङ वर्कले. सो हाम्रो के चाहियो भन्दाखेरि यो कुरालाई हामीले म्यानेज गर्नको लागि, होइन, यो कुरालाई हामीले प्रपरली म्यानेज गर्नको लागि के चाहियो भन्दाखेरि इथिक्स चाहिँ चाहियो. सो हाम्रो इथिक्स भनेको किन चाहिँ रहेछ इन्जिनियरिङ स्टडीमा, हाम्रो इन्जिनियरिङ वर्कले चाहिँ सोसाइटीलाई लार्जली इम्प्याक्ट गर्छ, जसभित्र हाम्रो पब्लिक हेल्थको कुरा, सेफ्टीका कुरा, पोलिसिसका कुरा, बिजनेसको कुराहरू आउँछ. सो यसलाई म्यानेज गर्नको लागि चाहिँ हामीले के चाहिँ भन्दाखेरि इन्जिनियरिङ इथिक्स चाहिँ चाहिँ रहेछ. अब हामीले इम्पोर्टेन्ट अफ इथिक्स हेऱ्यौँ भने हाम्रो इम्पोर्टेन्ट अफ इथिक्स भनेको के छ भन्दाखेरि फर्स्ट भनेको टु डिफ्रेन्सिएटिङ वाट इज राइट एन्ड रङ, गुड अर ब्याड. हाम्रो कुनै पनि कुरा राम्रो छ नराम्रो छ, होइन, राइट छ रङ छ भनेर छुट्याउनुको लागि हामी के गर्छौँ भन्दा इथिक्स युज गर्छौँ. त्यस्तै अर्को इम्पोर्टेन्ट भनेको टु हेल्प इन्डिभिजुअल इन करेक्टिङ सेल्फ बिहेभियर एन्ड नेचर. कुनै पनि इन्डिभिजुअलको सेल्फ बिहेभियर र नेचरलाई करेक्ट गर्नको लागि के हुन्छ भन्दाखेरि हाम्रो इथिक्स युज हुन्छ. टु हेल्प्स मेम्बर अफ सोसाइटी टु एचिभिङ हायर मोरल स्ट्यान्डर्ड. कुनै पनि सोसाइटीको मेम्बरलाई हायर मोरल स्ट्यान्डर्ड एचिभ गर्नको लागि के हुन्छ भन्दाखेरि हाम्रो इथिक्सको इम्पोर्टेन्ट हुन्छ. त्यस्तै अर्को भनेको फर प्रोग्रेस एन्ड डेभलपमेन्ट अफ सोसाइटी. कुनै पनि सोसाइटीको प्रोग्रेस र डेभलपमेन्टको लागि पनि हाम्रो इथिक्स चाहिँ इम्पोर्टेन्ट हुन्छ. यो भनेको हाम्रो के भयो भन्दाखेरि इथिक्सको इम्पोर्टेन्ट भयो इन सोसाइटी. नेक्स्ट इम्पोर्टेन्ट क्वेसन भनेको हाम्रो डिफाइन प्रोफेसन भनेर सोधिरहेको हुन्छ. प्रोफेसन भनेको हाम्रो सिम्पली के हो, एउटा व्यवसाय हो. इट इज डिफाइन एज अ प्र्याक्टिस अफ अ पर्सन इन अ स्पेसलाइज एरिया अफ विच ही अर सी एकर्ड
सिस्टमेटिक नलेज थ्रु स्पेसलाइज एजुकेसन एन्ड ट्रेनिङ. सिम्पली हाम्रो व्यवसाय भनेको के हो? व्यवसाय भनेको इट इज डिफाइन्ड एज द प्र्याक्टिस अफ अ पर्सन इन अ स्पेसलाइज एरिया. कुनै पनि फिल्डमा, जस्तो अब हामीले के अरे भन्दा इन्जिनियर विषय पढिरहँ, इन्जिनियरिङ पढिरहँ, सिभिल पढिरहँ, वा हाम्रो इलेक्ट्रिक पढिरहँ, मेकानिकल पढिरहँ, सो हामीले इन्जिनियरिङ गरिरहँ भने हामीले गरे पछि काम गर्यौँ भनेको केसमा हो. हामीले इन्जिनियरिङ स्टडी गरिरहँ भने हामीले काम गर्यौँ भनेको इन्जिनियरिङ फिल्डमा हो नि त. सो हाम्रो इन्जिनियरिङ फिल्ड भनेको हाम्रो के भयो भन्दाखेरि व्यवसाय भयो. सिम्पली के हो भन्दाखेरि हामीले जुन चाहिँ क्षेत्रमा नलेज एक्वायर गरेका छौँ, होइन, जुन चाहिँ क्षेत्रको हाम्रो नलेज लिएका छौँ, होइन, जुन चाहिँ स्पेसलाइज क्षेत्रको हामीले नलेज लिएका छौँ वा हामीले ट्रेनिङ गरेका छौँ, त्यसमै गरेर हामीले के गर्छौँ भन्दाखेरि हामीले प्र्याक्टिस गर्छौँ, काम गर्छौँ भने त्यो भनेको हाम्रो के भयो भन्दाखेरि प्रोफेसन भयो. सो इट इज सिम्पली डिफाइन एज इट इज डिफाइन एज दि प्र्याक्टिस अफ अ पर्सन इन दि स्पेसलाइज एरिया अफ विच ही अर सी एक्वायर्ड सिस्टमेटिक नलेज थ्रु स्पेसलाइज एजुकेसन एन्ड ट्रेनिङ. यो भनेको हाम्रो व्यवसाय भयो. प्रोफेसनलिज्मको बारेमा, प्रोफेसनलिज्म भनेको के भन्दाखेरि यसलाई हामी व्यावसायिकता भनेर भन्न सकिन्छ. सो भनेको के भन्दाखेरि द कन्टेन्ट अफ प्रोफेसन विथ मोरल एन्ड इथिकल बिहेभियर. हामीले कुनै पनि हाम्रो प्रोफेसन चाहिँ इथिकल एन्ड मोरल बिहेभियरबाट हामीले त्यसलाई फलो गऱ्यौँ भने, होइन, गऱ्यौँ भने किनभने हाम्रो प्रोफेसनलिज्म भयो. सो हाम्रो प्रोफेसनलिज्म भने के हो भन्दाखेरि हाम्रो कुनै पनि प्रोफेसनमा हामी यदि मोरल छौँ, इथिक छौँ भने त्यो भनेको हाम्रो के भयो भन्दाखेरि हाम्रो प्रोफेसनलिज्म भयो. द कन्टेन्ट अफ प्रोफेसन विथ मोरल एन्ड इथिकल बिहेभियर इज प्रोफेसनलिज्म भयो. इट कन्सर्न द नलेज एन्ड स्किल अफ ल फेथफुल्ली इम्प्लोइड इन दि सर्भिस अफ क्लाइन्ट एन्ड पब्लिक गुड. इट इज अ सेट अफ स्ट्यान्डर्ड द्याट एन इन्डिभिजुअल सुड फलो इन दि वर्क प्लेस. सो हाम्रो यो भनेको के भन्दाखेरि सेट अफ स्ट्यान्डर्ड हो, होइन, सेट अफ ल हो, सेट अफ बिहेभ हो, होइन, हाम्रो इथिक्स र मोरल कुरा भयो, जुन चाहिँ हामीले किन्नुपर्छ भन्दाखेरि कुनै पनि काम गर्ने मान्छेले आफ्नो प्रोफेसनमा वर्क प्लेसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि फलो चाहिँ गर्नुपर्छ. यो भनेको हाम्रो के भयो? प्रोफेसनलिज्मको बारेमा भयो. अर्को भनेको हाम्रो प्रोफेसनल इन्जिनियरिङ. द प्र्याक्टिस अफ प्रोफेसनल इन्जिनियरिङ इज एनी आर्ट अफ डिजाइनिङ, कम्पोजिङ, इभ्यालुएटिङ, एडभाइजिङ, रिपोर्टिङ, डाइरेक्टिङ, सुपरभाइजिङ इन अ म्यानर अफ सेफ्टी एन्ड वेलफेयर अफ पब्लिक. हाम्रो प्रोफेसनल इन्जिनियरिङको सिम्पली के भन्दाखेरि हामी के गर्छौँ भन्दाखेरि यसमा हामी डिजाइन गर्छौँ, कम्पोजिङ गर्छौँ, इभ्यालुएटिङ गर्छौँ, अनि हामी रिपोर्टिङ गर्छौँ, डाइरेक्टिङ गर्छौँ, एडभाइजिङ गर्छौँ, सुपरभाइजिङ गर्छौँ. यो चाहिँ हामीले के म्यानरमा हुनुपर्छ भन्दाखेरि हाम्रो पब्लिकको सेफ्टी र वेलफेयरको म्यानरमा चाहिँ हुनुपर्छ. सो यही भनेको हाम्रो के भयो भन्दाखेरि प्रोफेसनल इन्जिनियरिङ भयो. अब नेक्स्ट इम्पोर्टेन्ट भनेको हामीलाई एनएसीको बारेमा सोध्नु आउँछ. एनएसी भनेको हाम्रो सिम्पली नेपाल इन्जिनियरिङ काउन्सिल हो. सो नेपाल इन्जिनियरिङ काउन्सिलको बारेमा हामीलाई सर्ट नोट लेखेर भन्ने भन्नु आउँछ. र अर्को भनेको यसको हाम्रो कोड अफ कन्डक्टहरू पनि सोध्नु आउँछ. यसको बारेमा कोड अफ कन्डक्ट भनेर पछि पढ्नेछौँ. फर्स्टमा एनएसी भनेको के, यसको बारेमा कुरा गरौँ. सो मैले अब एनएसीको बारेमा हेऱ्यो भने एनएसीको बारेमा नेपाल इन्टर्ड मोडर्न फेज अफ इन्जिनियरिङ आफ्टर पोलिटिकल चेन्ज इन सिक्सटिज. हाम्रो सिक्सटिजको हाम्रो जुन पोलिटिकल चेन्ज भयो, होइन, हाम्रो के भयो भन्दाखेरि हाम्रो राजाहरू हत्ये, होइन, हाम्रो आन्दोलनहरू भयो. सो यसले के गर्यो भन्दाखेरि नेपालमा चाहिँ के भयो भन्दाखेरि हाम्रो मोडर्न फेज अफ इन्जिनियरिङ चाहिँ सुरु भयो. इन्जिनियरिङ एक्टिभिटी बिगेन टु कन्ट्रिब्युट टु द डेभलपमेन्ट अफ कन्ट्री एन्ड इन्जिनियरिङ प्रोफेसन गेन रेस्पेक्ट. अब हाम्रो के भयो भन्दाखेरि हाम्रो यो मोडर्न फेज सुरु भइसकेपछि हाम्रो सिक्सटिजपछि के भयो भन्दाखेरि इन्जिनियरिङ एक्टिभिटीहरूले चाहिँ हाम्रो देशको डेभलपमेन्टवाला काममा चाहिँ के गर्यो भन्दाखेरि हाम्रो कन्ट्रिब्युसन दिनु थाल्यो. सो यसले गर्दाखेरि हाम्रो के भयो भन्दाखेरि इन्जिनियरिङ प्रोफेसनले चाहिँ के गर्यो, रेस्पेक्ट पायो. अनि इन्जिनियरिङ प्रोफेसनले रेस्पेक्ट पाइसकेपछि बिफोर डेमोक्रेसी इन 1990 इन्करेज दि ग्रोथ अफ इन्जिनियरिङ कलेज इन नेपाल. हाम्रो डेमोक्रेसी 1990 डेमोक्रेसी आइसकेपछि के भयो भन्दाखेरि हाम्रो इन्जिनियरिङ कलेजहरू चाहिँ नेपालमा चाहिँ बढ्न थाले. एबाउट 3000 इन्जिनियर्स ग्रेजुएटेड इन कलेज फर इयर. हामीले अहिले हेऱ्यौँ भने हाम्रो अहिले हल्का घटेको छ, तर हामीले अलि अगाडिको डाटा हेऱ्यौँ भने हाम्रो के छ भन्दाखेरि हाम्रो वर्षमा नि 3000 इन्जिनियर चाहिँ के हुन्छ भन्दाखेरि ग्रेजुएट हुन्छन् नेपालबाट, नेपालको कलेजहरूबाट वर्षमा नि 3000 इन्जिनियरहरू चाहिँ के हुन्छ भन्दाखेरि ग्रेजुएट हुन्छन्. सो निड अर्गनाइजेसन टु म्यानेज एन इन्जिनियरिङ प्रोफेसन. अब के भयो भन्दाखेरि हाम्रो वर्षमा नि 3000 बढी इन्जिनियर ग्रेजुएट हुन थालेपछि यिनीहरूलाई के गर्नु पऱ्यो भन्दाखेरि हाम्रो म्यानेज गर्नु पऱ्यो नि त. सो हाम्रो इन्जिनियरिङ प्रोफेसनलाई म्यानेज गर्नको लागि चाहिँ हामीलाई एउटा के चाहियो भन्दाखेरि अर्गनाइजेसन चाहियो. एनएसी चाहिँ फ्रम अन्डर एनएसी एक्ट 1955. सो हाम्रो इन्जिनियरलाई म्यानेज गर्नको लागि चाहिँ के भयो भन्दाखेरि एनएसी चाहिँ फर्म भयो अन्डर दि नेपाल इन्जिनियरिङ काउन्सिल एक्ट 2055. इट हेज अथोरिटी अफ कोअर्डिनेटिङ प्लानिङ एन्ड डेभलपमेन्ट अफ इन्जिनियरिङ प्रोफेसन. सो अब यसमा के अथोरिटी छ भन्दाखेरि हाम्रो इन्जिनियरिङ प्रोफेसनलाई कोअर्डिनेट गर्ने, प्लान गर्ने र डेभलपमेन्ट गर्ने अथोरिटी भनेको चाहिँ हाम्रो केसमा छ भन्दाखेरि एनएसीमा छ. सो हाम्रो सिम्पली एनएसी कसरी डेभलप भयो भन्दाखेरि हाम्रो अर्ली सिक्सटिजपछि के भयो भन्दाखेरि हाम्रो मोडर्न फेज अफ इन्जिनियरिङ डेभलपमेन्ट सुरु भयो. यसपछि हामीलाई के भयो भन्दाखेरि हाम्रो देशको डेभलपमेन्टमा चाहिँ इन्जिनियरिङ प्रोफेसनले चाहिँ धेरै कन्ट्रिब्युसन गयो, जसले गर्दा फेरि हाम्रो के भयो भन्दाखेरि इन्जिनियरिङ प्रोफेसनले चाहिँ रेस्पेक्ट गेन गर्यो. अब रेस्पेक्ट गेन गरिसकेपछि के भयो भन्दाखेरि नेपालमा चाहिँ के भयो भन्दाखेरि धेरै इन्जिनियरिङ कलेजहरू चाहिँ के भयो भन्दाखेरि बन्न थाले, इन्जिनियरिङ कलेजहरू बन्न थाले र
धेरैले इन्जिनियर सब्जेक्ट चाहिँ पढ्न थाले र एराउन्ड 3000 चाहिँ इन्जिनियरहरू चाहिँ वर्षौँ चाहिँ हाम्रो नेपालमा चाहिँ के हुनु थाल्यो भन्दाखेरि ग्रेजुएट हुन थाले। सो यसले गर्दा फेरि हाम्रो के भयो भन्दाखेरि धेरै इन्जिनियर भयो। यसलाई म्यानेज गर्नको लागि अब हामीलाई के चाहियो भन्दाखेरि एउटा हामीलाई अर्गनाइजेसन चाहियो। सो त्यो अर्गनाइजेसन भनेको के भयो भन्दाखेरि हाम्रो एनइसी भयो, एनइसी खोल्यो। अब एनइसी चाहिँ कुन को अन्डरमा खोल्यो भन्दाखेरि हाम्रो नेपाल काउन्सिल एक्ट 2055 को अन्डरमा चाहिँ हाम्रो एनइसी चाहिँ के भयो भन्दाखेरि फर्मेसन भयो। सो यसमा हाम्रो के हुन्छ भन्दाखेरि यसमा चाहिँ हाम्रो इटा चाहिँ अथोरिटी अफ कोअर्डिनेटिङ प्लानिङ डेभलपमेन्ट अफ द इन्जिनियरिङ प्रोफेसन। हाम्रो इन्जिनियरिङ प्रोफेसनलाई कोअर्डिनेट गर्ने, प्लान गर्ने, डेभलपमेन्ट गर्ने अथोरिटी भनेको चाहिँ हाम्रो इन्जिनियरिङ काउन्सिलमा हुन्छ, इन्जिनियरिङ नेपाल इन्जिनियरिङ काउन्सिलमा चाहिँ हुन्छ। सो तपाईँले एनइसीको बारेमा लेख्न आयो भने तपाईँले यति लेखिदिनु होला। अब कहिलेकाहीँ हामीलाई अब्जेक्टिभ अफ एनइसी भनेर सोधिरहेको हुन्छ। अब्जेक्टिभ अफ एनइसी हामीले फर्स्टमा हेऱ्यौँ भने टु प्रिपेयर पोलिसी प्लान एन्ड प्रोग्राम फर इन्जिनियरिङ प्रोफेसन। हाम्रो इन्जिनियरिङ प्रोफेसनको लागि पोलिसी प्लान र प्रोग्राम प्रिपेयर गर्ने काम भनेको चाहिँ हाम्रो एनइसीले गर्छ। अर्को भनेको टु सेट्स नर्म्स एन्ड स्ट्यान्डर्ड फर इन्जिनियरिङ एजुकेसन इन नेपाल। हाम्रो इन्जिनियरिङ एजुकेसनमा नेपालमा नेपालको इन्जिनियरिङ एजुकेसनमा चाहिँ हाम्रो नर्म्स एन्ड स्ट्यान्डर्ड सेट गर्ने काम पनि एनइसीले गर्छ। अर्को भनेको टु ग्रान्ट पर्मिसन एन्ड एप्रुभल टु स्टडी इन्जिनियरिङ एजुकेसन विच फलोस नर्म्स एन्ड स्ट्यान्डर्ड। हाम्रो कुनै पनि कलेजलाई चाहिँ इन्जिनियरिङ स्टडी गर भनेर, इन्जिनियरिङ सब विषय पढा भनेर चाहिँ हाम्रो पर्मिसन दिने काम पनि केले गर्छ भन्दाखेरि पर्मिसन वा एप्रुभल दिने काम पनि हाम्रो एनइसीले गर्ने गर्छ। अर्को भनेको टु मोनिटर एन्ड इन्सपेक्ट दि क्वालिटी अफ स्टडी इन इन्जिनियरिङ कलेज। कुनै पनि इन्जिनियरिङ कलेजमा त्यहाँको पढाइको क्वालिटी कस्तो छ त्यसलाई मोनिटर र इन्सपेक्ट गर्ने काम पनि एनइसीले नै गर्छ। अर्को भनेको टु फिक्स दि क्वालिफिकेसन नेसेसरी इन अर्डर टु प्र्याक्टिस इन्जिनियरिङ प्रोफेसन। कुनै पनि इन्जिनियर पढेर मात्र त इन्जिनियर हुँदैन नि त। सो यसको लागि हाम्रो सर्टेन के चाहिन्छ भन्दाखेरि क्वालिफिकेसन चाहिन्छ। सो क्वालिफिकेसन चाहिँ सेट गर्ने काम चाहिँ कसले गर्छ भन्दाखेरि हाम्रो एनइसीले गर्छ। अर्को भनेको टु रिमुभ दियर नेम फर रजिस्टर अफ इन्जिनियरिङ काउन्सिल हु भायोलेट कोड अफ इथिक। यदि कसैले कोड अफ इथिक भायोलेट गर्यो, मानिलिनु कसैले के गर्यो भन्दाखेरि अख्तियारले त्यसलाई भ्रष्टाचार गरिरहेको बेलामा समात्यो, त्यो भनेको हाम्रो कोड अफ इथिक्सलाई के गर्यो भन्दा त्यसलाई भायोलेट गर्यो नि त। त्यो केसमा हामीले के गर्छ भन्दाखेरि एनइसीले नै के गर्छ भन्दाखेरि हाम्रो जुन काउन्सिलमा रजिस्टर भएको नाम हुन्छ इन्जिनियरको त्यसलाई चाहिँ के गर्ने गर्छ भन्दाखेरि रिमुभ गर्ने काम पनि गर्छ। त्यो भनेको हाम्रो के भयो भने अब्जेक्टिभ अफ एनइसी भयो। अब अर्को भनेको हामीलाई कहिले काहीँ एनइएको बारेमा, नेपाल इन्जिनियरिङ एसोसिएसनको बारेमा सर्ट नोट लेख्न आउँछ। अब एनइएको बारेमा हामीले हेऱ्यौँ भने इट इज एन इन्डिपेन्डेन्ट नन प्रोफिट अर्गनाइजेसन अफ नेपाल इन्जिनियरिङ। हाम्रो एनइए भनेको के भन्दाखेरि एनइए भनेको चाहिँ हाम्रो यो भनेको हाम्रो गभर्नर बडी होइन, यो भनेको हाम्रो इन्डिपेन्डेन्ट नन प्रफिट अर्गनाइजेसन चाहिँ हो एनइए भनेको। टुडे इट रिप्रेजेन्ट मोर देन 15,000 इन्जिनियर्स। यसले चाहिँ के गर्छ भन्दाखेरि मोर देन 15,000 इन्जिनियरलाई चाहिँ रिप्रेजेन्ट गरिरहेको छ। लोकेटेड एट पुलचोक, यसको मेन अफिस चाहिँ हाम्रो पुलचोकमा लोकेटेड छ। कन्सिस्ट अफ 15 एक्जिक्युटिभ मेम्बर, र यसमा कति हुन्छ भन्दाखेरि 15 चाहिँ एक्जिक्युटिभ मेम्बर चाहिँ हुन्छन्। अब हामीले रोल वा अब्जेक्टिभ अफ एनइए हेऱ्यौँ भने टु प्रमोट डेभलपमेन्ट अफ द इन्जिनियरिङ इन नेपाल। हाम्रो इन्जिनियरिङलाई प्रमोट गर्नको लागि, नेपालमा इन्जिनियरिङलाई प्रमोट गर्नको लागि चाहिँ हाम्रो एनइएको आवश्यकता पर्छ। अर्को भनेको टु प्रमोट फेलोसिप्स गुडविल एन्ड कोअपरेसन एसिस्टेन्ट अमङ दि नेप्रिज इन्जिनियर्स। र नेक्स्ट भनेको टु युटिलाइजिङ नेसनल इन्जिनियरिङ म्यान पावर टु द नेसनल डेभलपमेन्ट प्रोजेक्ट। हाम्रो कुनै पनि नेसनल डेभलपमेन्ट प्रोजेक्ट छ भने त्यसमा हाम्रो नेसनल इन्जिनियरहरू आफ्नो देशको प्रोजेक्टमा आफ्नै देशको इन्जिनियरहरूलाई चाहिँ हाम्रो युटिलाइज गर्नको लागि पनि खेल्न एनइएले रोल खेल्छ। अर्को भनेको टु डेभलप रिलेसन्स फेलोसिप्स एन्ड गुडविल विथ इन्टरनेसनल इन्जिनियर एसोसिएसन एन्ड इन्स्टिट्युसन। हाम्रो इन्टरनेसनल इन्जिनियरिङ एसोसिएसन इन्स्टिट्युसनहरूसँग चाहिँ रिलेसनहरू बिल्डअप गर्नको लागि पनि हाम्रो एनइएले चाहिँ भूमिका चाहिँ खेल्छ। सो भनेको हाम्रो के भयो एनइएको बारेमा भयो। तपाईँले एनइएको बारेमा लेख भनेर सर्ट नोट आयो भने तपाईँले यसको रोल र माथिपट्टिको डेफिनेसन लेख्न सक्नुहुन्छ। र अर्को हाम्रो एकदमै इम्पोर्टेन्ट क्वेसन भनेको र एकदम धेरैपल्ट सोध्ने भनेको हाम्रो कोड अफ इथिक्स। कोड अफ इथिक्स भनेको हाम्रो 5 छ। फर्स्ट भनेको फ्रेमवर्क फर इथिकल जजमेन्ट फर अ प्रोफेसन। हाम्रो फर्स्ट कोड अफ इथिक्स भनेको के हुन्छ भन्दाखेरि फ्रेमवर्क फर इथिकल जजमेन्ट फर अ प्रोफेसनल हुन्छ। सेकेन्ड भनेको नो कोड क्यान बी टोटली कम्प्रिहेन्सिभ एन्ड कभर अल पोसिबल इथिकल सिचुएसन। यो भनेको हाम्रो सेकेन्ड कोड अफ इथिक्स भयो। र थर्ड पोइन्ट भने हाम्रो के हुन्छ भन्दाखेरि कोड सर्भ्स एज अ स्टार्टिङ पोइन्ट फर इथिकल डिसिजन मेकिङ। फोर्थ पोइन्ट भनेको इट अल्सो एक्सप्रेस कमिटमेन्ट टु इथिकल कन्डक्ट सेयर बाई मेम्बर्स अफ अ प्रोफेसन हुन्छ। र फिफ्थ पोइन्ट भनेको कोड अफ इथिक्स डिफाइन्स दि रोल्स एन्ड रेस्पोन्सिबिलिटी अफ दि प्रोफेसनल। सो भनेको हाम्रो के भयो भन्दाखेरि कोड अफ इथिक्स भयो। हाम्रो कोड अफ इथिक्स भनेर प्रायः हामीलाई सोधिरहेको हुन्छ। र अर्को एकदमै इम्पोर्टेन्ट क्वेसन भनेको हाम्रो कोड अफ कन्डक्ट अफ एनइसी, जुन चाहिँ हाम्रो प्रायः क्वेसनहरूमा सधैँ सोधिरहेको हुन्छ। अब कोड अफ कन्डक्ट अफ एनइसीको बारेमा हामीले हेऱ्यौँ भने द कोड अफ कन्डक्ट सुड बी फलोड बाई रजिस्टर्ड इन्जिनियर अफ द काउन्सिल। हाम्रो काउन्सिलको रजिस्टर्ड इन्जिनियरले चाहिँ के गर्नुपर्छ भन्दाखेरि कोड अफ कन्डक्ट चाहिँ फलो गर्नैपर्छ, सब्जेक्ट टु एनइसी एक्ट 2055 एन्ड एनइसी रेगुलेसन 2057। हाम्रो एनइसी एक्ट 2000
55 र एनएससी रेगुलेसन 2057 को आधार में कोड अफ कंडक्ट के भादा फर्स्ट हमारे डिसिप्लिन एंड अनेस्टी डिसिप्लिन एंड अनेस्टी के भादा हम जब सुड बी कंडक्टेड इन अ डिसिप्लिन मैनर विथ अनेस्टी हमें कुछ भी काम करता फिर इंजीनियरिंग काम करता फिर हम के भादा हमें डिसिप्लिन भी होने पर्व रहा हम अनेस्टी भी होने पर्व अब नेक्स्ट पॉइंट हम पोलाइटनेस एंड कन्फिडेंसियलिटी सो इस हमें हे सुड बी पोलाइट टू द क्लाइंट कस्टमर एंड वर्कर्स प्रोफेशनल इन्फर्मेसन सुड रिमेन कन्फिडेन्सियल एक्सपेक्ट विथ रिटर्न अर भर्बल कन्सेन्ट अफ दि कस्टमर्स कन्सर्न्ड भने के भन्दाखेरि हामी के हुनुपर्छ भन्दाखेरि हाम्रो क्लाइन्ट कस्टमर र वर्करसँग पोलाइट हुनुपर्छ र अर्को भनेको के हुनुपर्छ भन्दाखेरि हामीसँग जुन प्रोफेसनल इन्फर्मेसन छ मान्छेसँग हामीसँग कुनै डकुमेन्ट छ भने त्यसलाई हामीले कन्फिडेन्सियल राख्नुपर्छ भनेको हामीले अरूलाई देखाउनु हुँदैन अनलेस कसैले चाहिँ हामीसँग रिटर्न डकुमेन्ट ल्याएर होइन रिटर्न कुरा ल्याएर चाहिँ हामीले के देखाउँछ भन्दाखेरि मलाई त्यो कुरा देखा भनेर भन्छ भने मतलब देखाउनुपर्छ नत्र नै हाम्रो प्रोफेसनल इन्फर्मेसनलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले कन्फिडेन्सियल चाहिँ राख्नुपर्छ त्यो भनेको हाम्रो सेकेन्ड पोइन्ट भयो थर्ड पोइन्ट भनेको हाम्रो नन डिस्क्रिमिनेसन टु दि कस्टमर्स अन द बेसिस अफ रिलिजन रेस सेक्स कास्ट एन्ड अदर्स हामीले हाम्रो कस्टमरलाई चाहिँ रिलिजन अनि हाम्रो रेस सेक्स अनि त्यसपछि हाम्रो कास्ट र अरू आधारमा चाहिँ हामीले के गर्नु भन्दाखेरि डिस्क्रिमिनेसन चाहिँ गर्नु हुँदैन सो भनेको हाम्रो थर्ड कोड अफ कन्डक्ट अफ एनएससी भयो अब नेक्स्ट कोड अफ कन्डक्ट भनेको हाम्रो प्रोफेसनल वर्क छ इन्डिभिजुअल सुड डु ओन्ली प्रोफेसनल वर्क हाम्रो इन्जिनियर छ भने हामीले के गर्नुपर्छ भन्दाखेरि हाम्रो इन्जिनियरिङ प्रोफेसनल वर्क मात्रै गर्नुपर्छ सो हामीले के गर्नुपर्छ भन्दाखेरि हाम्रो प्रोफेसनल वर्क मात्रै गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो फर्स्ट कोड अफ कन्डक्टले भन्छ अर्को भनेको हाम्रो पर्सनल रेस्पोन्सिबिलिटी पर्सनल्ली रेस्पोन्सिबल फर अल वर्क्स पर्फर्म्स इन कनेक्सन विथ हिज अर कुनै पनि काम हामीले यदि गरिरहँ भने कुनै पनि काम हाम्रो अन्डरमा गरिरहँ भने यदि त्यो काम भत्क्यो बिग्रियो भने हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो आफ्नै रेस्पोन्सिबिलिटी हुन्छ सो हाम्रो के भयो भन्दाखेरि पर्सनल रेस्पोन्सिबिलिटी पनि हुनुपर्ने भयो र अर्को पनि भनेको डिड्स विच मे कज हार्म टु इन्जिनियर प्रोफेसन विथ एक्सपेक्टेसन अफ हाई स्यालेरी बेनिफिट स्याल नट इन्भल्भ इन रङ वर्क इम्प्रपर फाइनेन्सियल गेन अफ एनी काइन्ड अफ इम्प्रोर एक्टिभिटी यसले भन्न खोजेको के भन्दाखेरि हाम्रो हाई स्यालेरी एक्सपेक्ट गरेर हाम्रो ओरिजिनल स्यालेरी भन्दा हामीले हाई स्यालेरी एक्सपेक्ट गऱ्यौँ कुनै बेनिफिट एक्सपेक्ट गरेर हामीले नराम्रो कामहरू गऱ्यौँ है नराम्रो कामहरू गऱ्यौँ भने हाम्रो के भयो भन्दाखेरि यसले हाम्रो कोड अफ कन्डक्टलाई चाहिँ हामीले भाइलेट चाहिँ गर्ने भयो अर्को भनेको हाम्रो स्टेट नेम डेजिग्नेसन एन्ड रजिस्ट्रेसन नम्बर भनेको हाम्रो के भन्दाखेरि वाइल साइनिङ द डकुमेन्ट सच एज म्याप ड्रइङ स्पेसिफिकेसन एन्ड इस्टिमेसन रिलेटेड टु इन्जिनियरिङ प्रोफेसन द डिटेल्स सुड बी इन्क्लुड भने हाम्रो के भन्दाखेरि हामीले अब इन्जिनियरिङ प्रोफेसनसँग रिलेटेड कामहरू जस्तो हामीले ड्रइङ गऱ्यौँ स्पेसिफिकेसन गऱ्यौँ म्यापिङ गऱ्यौँ होइन इस्टिमेसन गऱ्यौँ त्यसमा हामीले के गर्नुपर्छ भन्दाखेरि हाम्रो साइनसँग हामीले के गर्नुपर्छ भन्दाखेरि हाम्रो नेम डेजिग्नेसन रजिस्ट्रेसन नम्बरहरू चाहिँ हामीले के गर्नुपर्छ भने प्रोभाइड गर्नुपर्ने हुन्छ अर्को पनि भनेको नो पब्लिसिटी अर एडभर्टिजमेन्ट मस्ट बी मेड विच मे कज अननेसेसरी इफेक्ट कुनै पनि अननेसेसरी इफेक्ट पार्नेवाला हामीले पब्लिसिटी र एडभर्टिजमेन्टहरू चाहिँ गर्नु हुँदैन सो यो भनेको हाम्रो के भयो भन्दाखेरि कोड अफ कन्डक्ट बाई एनएससी भयो जुन चाहिँ हाम्रो 2055 एनएससी एक्ट 2055 र हाम्रो एनएससी रेगुलेसन 2057 आधारमा चाहिँ बनेको छ र अब अर्को एकदमै इम्पोर्टेन्ट क्वेसन भनेको हाम्रो भेरियस ल अफ इथिक्सको बारेमा सोधिरहेको हुन्छ भेरियस ल अफ इथिक्स हेऱ्यो भने हाम्रो पाँचवटा ल हुन्छ ल अफ इथिक्स हुन्छ फर्स्ट भनेको हाम्रो इटर्नल ल छ इटर्नल ल भनेको ल गाइडेड बाई नेचर एन्ड सोसाइटी कुनै पनि ल गाइडेड बाई नेचर एन्ड सोसाइटी नेचर र सोसाइटीले गाइडेड गरेको ल भनेको हाम्रो इटर्नल ल भयो बेस्ड अन ट्रेडिसनल एन्ड भ्यालु यो चाहिँ हाम्रो ट्रेडिसनल र भ्यालुसँग चाहिँ बेस्ड हुन्छ द सेट अफ स्ट्यान्डर्ड अफ गुड्स बिहेभियर बेस्ड अन नेचर एन्ड स्क्रिप्चर्स र यो चाहिँ हाम्रो केसमा बेस्ड हुन्छ भन्दाखेरि नेचर र हाम्रो धर्मशास्त्र स्क्रिप्चर्ससँग चाहिँ बेस्ड भएको हुन्छ र अर्को हाम्रो ल अफ इथिक्स भनेको युटिलिटेरियरिज्म हुन्छ सम युटिलिटेरियरिज्ममा हेऱ्यो भने द प्रोफेसनल अर इन्डिभिजुअल सुड एक्ट इन दि वे अफ क्रिएटिङ ग्रेटेस्ट बेनिफिट फर दि लार्ज नम्बर अफ पिपुल हाम्रो प्रोफेसनल इन्डिभिजुअलले चाहिँ यस्तो वेमा काम गर्छ जसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि लार्ज नम्बर अफ पिपललाई चाहिँ के हुन्छ ग्रेटेस्ट बेनिफिट चाहिँ हुन्छ इट इज बेस्ड अन आउटकम अर रिजल्ट अफ एक्ट सो पर्सन सुड बी अवेर अफ हिज हर एक्ट फर इट्स रिजल्ट सो हाम्रो यो चाहिँ के हुन्छ केसमा बेस्ड हुन्छ भन्दाखेरि हाम्रो रिजल्टमा हाम्रो कुनै पनि कामको रिजल्टमा बेसिस हुन्छ सो हाम्रो पर्सन चाहिँ के हुनुपर्छ भन्दाखेरि पर्सन चाहिँ हाम्रो रिजल्टसँग चाहिँ बी अवेर चाहिँ हुनुपर्ने हुन्छ र नेक्स्ट ल अफ इथिक्स भनेको हाम्रो युनिभर्सलिजम छ युनिभर्सलिजम भनेको दिस डिस्क्राइब दि अब्लिकेसन एन्ड ड्युटिज अफ वान यसले चाहिँ हाम्रो कसैको अब्लिकेसन एन्ड ड्युटिजलाई चाहिँ डिस्क्राइब गर्ने काम गर्छ दिस ल अफ इथिक्स बेस्ड अपन दि मोटिभ अर इन्टेन्ट अफ डुअर्स काम गर्नेको मोटिभ र इन्टेन्टमा चाहिँ यो चाहिँ बेस्ड हुन्छ इट स्टेट द्याट दि प्रोफेसनल मस्ट ह्याभ गुड मोटिभ बिहाइन्ड द्याट डुइङ कुनै पनि काम गर्नु पछाडि चाहिँ प्रोफेसनलको चाहिँ के हुनुपर्छ भन्दाखेरि गुड मोटिभ चाहिँ हुनुपर्छ र नेक्स्ट ल अफ इथिक्स भनेको हाम्रो के हुन्छ भन्दाखेरि डिस्ट्रिब्युटिभ जस्टिस हुन्छ डिस्ट्रिब्युटिभ जस्टिसमा हामीले हेऱ्यौँ भने
दिस ल अफ इथिक्स इज बेस्ड अपन प्राइमेसी अफ जस्टिस इक्वल टु अल. सो यसले चाहिँ के हुन्छ, यो चाहिँ केसमा बेस्ड हुन्छ भन्दाखेरि प्राइमेसी अफ जस्टिस इक्वल टु अल भनेको हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो रुल्स एन्ड ल रेगुलेसन होइन, रुल्स एन्ड रेगुलेसन अनि हाम्रो जस्टिस चाहिँ के हुन्छ भन्दाखेरि सबैको लागि सेम हुन्छ भन्ने कुरामा चाहिँ यो चाहिँ फोकस्ड हुन्छ. रुल्स एन्ड ल एप्लाई इक्वल टु अल. सो यसले के भन्छ भन्दाखेरि रुल्स एन्ड ल चाहिँ सबैको लागि चाहिँ इक्वल हुन्छ भनेर चाहिँ एप्लाइड इक्वल टु अल भनेर भन्छ. अर्को भनेको हाम्रो पर्सनल लिबर्टी ल अफ इथिक्स. सो पर्सनल लिबर्टी ल अफ इथिक्स हामीले हेऱ्यौँ भने दिस ल अफ इथिक्स बेस्ड अपन दि प्राइमेसी अफ पर्सनल लिबर्टी. अब हामीले हेऱ्यौँ भने हाम्रो डिस्ट्रिब्युटिभ जस्टिस भनेको चाहिँ बेस्ड अपन दि प्राइमेसी अफ जस्टिस इक्वल टु अल हुन्थ्यो भने यसमा हाम्रो केमा बेस्ड हुन्छ भन्दाखेरि बेस्ड अपन दि प्राइमेसी अफ पर्सनल लिबर्टी. पर्सनल लिबर्टीसँग चाहिँ के हुन्छ भन्दाखेरि प्राइमेसी अफ पर्सनल लिबर्टीसँग चाहिँ बेस्ड हुन्छ. इफ एनी एक्ट भाइलेट दि पर्सनल लिबर्टी इभन दो इट इज भेरी बेनिफिसियल इट इज नट एक्सेप्टेबल. यदि हाम्रो कुनै पनि एक्टले चाहिँ कुनै पनि एक्टले हाम्रो पर्सनल लिबर्टीलाई के गर्यो भन्दाखेरि भाइलेट गर्यो, पर्सनल लिबर्टीलाई भाइलेट गर्यो भने त्यसले हाम्रो इभन दो इट्स भेरी बेनिफिसियल यसले हाम्रो के रहा हाम्रो त्यो एक्टले हाम्रो बेनिफिसियल गरिरह भने पनि के हुन्छ भन्दाखेरि त्यसले चाहिँ हामी एक्सेप्ट गर्न सक्दैनौँ. त्यो भनेको हाम्रो के भयो भन्दाखेरि पर्सनल लिबर्टी भयो. र अर्को हाम्रो एकदमै सोध्ने क्वेसनको फन्डामेन्टल क्यानन्स फर इन्जिनियर्स. हाम्रो क्यानन्स भनेको सिम्पली यसलाई हामीले रुल्स एन्ड रेगुलेसन भन्छ. सो हाम्रो फन्डामेन्टल रुल्स फर इन्जिनियर हामीले हेऱ्यौँ भने फर्स्ट पोइन्ट भनेको के छ भन्दाखेरि इन्जिनियर सुड होल्ड प्यारामाउन्ट दि सेफ्टी हेल्थ एन्ड वेलफेयर अफ दि पब्लिक इन द पर्फर्मेन्स अफ देयर ड्युटिज. यो भनेको हाम्रो सिम्पली के भन्दाखेरि इन्जिनियरले आफ्नो ड्युटी गर्ने बेलामा उसले चाहिँ के गर्नुपर्छ भन्दाखेरि पब्लिकको सेफ्टी हेल्थ र वेलफेयरको चाहिँ केयर चाहिँ गर्नुपर्ने हुन्छ. नेक्स्ट पोइन्ट भनेको इन्जिनियर सेल पर्फर्म सर्भिसेस ओन्ली इन द एरिया अफ देयर कम्पिटेन्सिस. भने हाम्रो के भन्दाखेरि इन्जिनियर चाहिँ के गर्नुपर्छ भन्दाखेरि जुन चाहिँ आफ्नो क्षेत्र हो त्यही ठाउँमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि आफ्नो काम चाहिँ गर्नुपर्छ. नेक्स्ट पोइन्ट भनेको इन्जिनियर सेल इस्यु पब्लिक स्टेटमेन्ट ओन्ली इन एन अब्जेक्टिभ एन्ड ट्रुथफुल म्यानर. हाम्रो इन्जिनियरले कुनै पनि पब्लिक स्टेटमेन्टहरू इस्यु गर्यो भने त्यो चाहिँ हाम्रो केमा गर्नुपर्छ भन्दाखेरि हाम्रो ट्रुथफुल म्यानरमा चाहिँ हाम्रो स्टेटमेन्टहरू चाहिँ हामीले पब्लिस गर्न पाउँछौँ. अर्को पनि भनेको इन्जिनियर सेल बिल्ड दियर प्रोफेसनल रेपुटेसन्स अन द बिहाफ अफ दियर सर्भिस. आफ्नो सर्भिस अनुसार चाहिँ के गर्नुपर्छ भन्दाखेरि हाम्रो प्रोफेसनल रेपुटेसनलाई चाहिँ हामीले बिल्डअप चाहिँ गर्नुपर्ने हुन्छ. र नेक्स्ट भनेको इन्जिनियर सेल एक्ट इन अ प्रोफेसनल म्याटर्स फर इच इम्प्लोयर अर क्लाइन्ट एज अ फेथफुल एजेन्ट्स अर ट्रस्टिज एन्ड सेल अवोइड कन्फ्लिक्ट अफ इन्ट्रेस्ट. हाम्रो कुनै पनि हाम्रो फिल्डमा कन्फ्लिक्ट अफ इन्ट्रेस्टहरू आउनु सक्छ. सो त्यसलाई हाम्रो हटाउने काम चाहिँ कसले गर्छ भन्दाखेरि हाम्रो इन्जिनियरले गर्नुपर्छ. र नेक्स्ट पोइन्ट भनेको इन्जिनियर सेल एक्ट इन अ सच म्यानर एज टु अपहोल्ड एन्ड इन्हान्स दि अनर इन्टिग्रिटी एन्ड डिग्निटी अफ दि प्रोफेसन. एन्ड नेक्स्ट पोइन्टको के छ भन्दाखेरि इन्जिनियर सेल कन्टिन्यू देयर प्रोफेसनल डेभलपमेन्ट थ्रु आउट देयर करियर एन्ड सेल प्रोभाइड्स अपर्च्युनिटी फर दि प्रोफेसनल डेभलपमेन्ट अफ दोज इन्जिनियर अन्डर देयर सुपरभिजन. सो अब इन्जिनियरले के गर्नुपर्छ भन्दाखेरि आफ्नो प्रोफेसनल डेभलपमेन्टको कन्टिन्युटी चाहिँ हाम्रो थ्रु आउट द करियर नै दिनुपर्छ. र के गर्नुपर्छ भन्दाखेरि आफूभन्दा तल काम गर्ने जुन इन्जिनियर हुन्छ तिनीहरूलाई पनि हाम्रो प्रोफेसनल डेभलपमेन्टको अपर्च्युनिटी चाहिँ दिनुपर्ने हुन्छ. यो भनेको हाम्रो के भयो भन्दाखेरि हाम्रो फन्डामेन्टल क्यानन फर द इन्जिनियर भयो. अब हामीले च्याप्टर थ्रीमा हेऱ्यौँ भने हाम्रो च्याप्टर थ्रीबाट एकदम सोध्ने क्वेसन भनेको हाम्रो जब डिस्क्रिप्सनको बारेमा सोध्छ. जब डिस्क्रिप्सन अफ द इन्जिनियर हाम्रो पब्लिक सेक्टर र प्राइभेट सेक्टरको सोध्ने गर्छ. मैले फर्स्टमा पब्लिक सेक्टरको लागि हेऱ्यो भने हाम्रो जब डिस्क्रिप्सन हेऱ्यो भने फर्स्ट भनेको पोइन्ट भनेको के छ भन्दाखेरि टु पर्फर्म प्रिलिमिनरी एन्ड डिटेल सर्वे डिजाइन एन्ड इस्टिमेट फर्स्ट पोइन्ट भनेको. सेकेन्ड भनेको टु एक्जिक्युट एन्ड असाइन फर एक्जिक्युसन अफ द प्रोजेक्ट ओर. थर्ड भनेको हाम्रो टु कन्डक्ट भेरियस प्रोग्राम्स फर इन्क्रिजिङ पिपुल्स क्यापेसिटी. फोर्थ पोइन्ट भनेको टु रिपोर्ट राइटिङ अफ प्रोग्रेस रिपोर्ट लेख्नको लागि, फिजिबिलिटी रिपोर्टको लागि, फाइनेन्सियल रिपोर्टको लागि र मोनिटरिङ एन्ड इभ्यालुएसन रिपोर्टको लागि. र नेक्स्ट पोइन्ट भनेको टु मोनिटर एन्ड इभ्यालुएट अनगोइङ प्रोजेक्ट. अर्को पोइन्ट भनेको टु फेसिलिट डोनर एजेन्सिज इज इन्भल्भ. र अर्को पोइन्ट भनेको टु एक्जिक्युट एन्ड पर्फर्म वर्क्स एन्ड जब्स एसाइन बाई इमिडिएट सुपेरियर. र लास्ट पोइन्ट भनेको टु एक्जिक्युट अदर जब्स प्लान स्पेसियल्ली फर इन्जिनियर्स एज दि नेचर एन्ड केसभी. सो भनेको हाम्रो के भयो भन्दाखेरि जब डिस्क्रिप्सन अफ इन्जिनियर वर्किङ इन पब्लिक. अब जब डिस्क्रिप्सन अफ इन्जिनियर वर्किङ इन प्राइभेट सेक्टर हामीले हेऱ्यौँ भने फर्स्ट भनेको के छ भन्दाखेरि टु कोअर्डिनेट वर्क्स बिट्विन स्टेक होल्डर्स क्लाइन्ट कन्सल्टिङ एन्ड कन्ट्र्याक्टर. त्यस्तै नेक्स्ट पोइन्ट भनेको टु ले आउट वर्क, टु सर्वे एन्ड टु इस्टिमेट. नेक्स्ट पोइन्ट भनेको टु सुपरभाइज मोनिटर कन्ट्रोल क्वालिटी एसेसेस एन्ड रिपोर्ट टु कन्क्युरिङ अथोरिटिज. त्यस्तै टु प्रिपेयर बिल्स एज अ क्वालिटी सर्वेयर. त्यस्तै अर्को भनेको टु प्लान प्रोजेक्ट एन्ड रिपोर्ट प्रोग्रेस. र नेक्स्ट भनेको टु प्रिपेयर टेक्निकल रिपोर्ट एन्ड प्रिपेयर क्लेम इफ एनी. र सेभेन्थ पोइन्ट भनेको टु कन्डक्ट नेसेसरी ट्रेनिङ रिगार्डिङ साइट वर्क एन्ड अफिस अर्गनाइजेसन सिस्टम टु न्यू स्टाफ. र लास्ट पोइन्ट भनेको टु ओभरअल म्यानेज अफ कन्स्ट्रक्सन प्रोजेक्ट.
यो भनेको हाम्रो के भन्दा जब डिस्क्रिप्सन अफ इन्जिनियरिङ वर्किङ इन प्राइभेट सेक्टर. सो हाम्रो एक्जाममा चाहिँ पब्लिक सेक्टर र प्राइभेट सेक्टरको बारेमा सोधिरहेको हुन्छ जब डिस्क्रिप्सन लेख भनेर. तपाईँले 8 पोइन्ट चाहिँ लेख्नुपर्ने हुन्छ बोथमा, हाम्रो पब्लिक र प्राइभेटमा. सो हाम्रो च्याप्टर 1, च्याप्टर 2 र च्याप्टर 3 भएर हाम्रो प्रोभाइल क्वेसन भनेको हाम्रो यति नै हो. नेक्स्ट भिडियोमा हामी च्याप्टर 4, 5 र 6 को बारेमा कुरा गर्छौँ. सी नेक्स्ट.